नेपाली टाइपिङ गर्न अल्छी लाग्छ अथवा कुनै पनि इमेज अथवा पीडीएफ फाइललाई वर्डमा फ्रीमै कन्भर्ट गर्न चाहनुहुन्छ त्यसो हो भने तपाईको लागि यो भिडियो उपयोगी हुन सक्छ। नमस्कार, सञ्जय क्रिएसन च्यानलमा स्वागत छ। भिडियो सुरु गर्नुभन्दा पहिला यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब बटनमा क्लिक गरी बेल आइकनलाई दबाउनुहोला ताकि यस्तै जानकारीमूलक भिडियो सबैभन्दा पहिला हजुरको मोबाइलमा आउनेछ। आउनुहोस् ढिला नगरी सुरु गरौँ। सर्वप्रथम तपाईँ आफ्नो मोबाइल अथवा ल्यापटपमा जुनसुकैबाट पनि एउटा मनपर्ने ब्राउजर खोल्नुहोस्। म तपाईलाई अहिले मोबाइलबाट देखाउन खोजिरहेको छु। एउटा ब्राउजर खोल्नु होला। त्यसको एड्रेस बारमा i2ocr.com टाइप गर्नु होला। यो लिंक म तपाईलाई तल डिस्क्रिप्सनमा पनि राख्नेछु। यति गरिसकेपछि तपाईले एउटा यस्तो इन्टरफेस खोल्नेछ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ भने इन्टरफेस दिनेछ। सुरुमा तपाईले तपाईसँग भएको डकुमेन्ट कुन ल्याङ्ग्वेजमा छ त्यही अनुसार यहाँ भाषा चुज गर्नु होला। जस्तै अहिले मैले नेपाली चुज गर्न गइरहेको छु। तपाईले यसरी यहाँ खोज्न पनि सक्नुहुन्छ अथवा डाइरेक्ट नेपाली टाइप गर्न पनि सक्नुहुन्छ। यसरी टाइप गर्नु होला। त्यस्तै गरेर स्टेप 2 मा अलरेडी यहाँ डिफल्ट फाइल नै चुज गरेको छ। तलपट्टि सिलेक्ट इमेजमा क्लिक गर्नु होला। त्यसपछि तपाई आफ्नो ग्यालरीबाट गर्ने हो भने 1 नम्बर, फोटो खिचेर गर्ने हो भने 2 नम्बर गर्नु होला। अहिले मैले ग्यालरीबाट गर्ने भएको हुनाले फोटो लाइब्रेरीमा पनि क्लिक गरे। एउटा फोटो चुज गर्नु होला। यस्तो देखिनेछ। यसलाई चुजमा थिच्नु होला। त्यसपछि यस्तो आउनेछ। तपाईले यहाँ क्लिक गरेर क्रप गर्न पनि सक्नुहुनेछ अथवा मेरो अलरेडी क्रप गरेर राखेको हुनाले चाहिँ मैले यहाँ केही गर्नु परेन। तपाईले यहाँबाट पनि फोटोले क्रप गर्न सक्नुहुनेछ। अब यसलाई सिलेक्ट गर्नुहोस्। हामीले स्टेप 1 स्टेप 2 सकिसक्यो। अब स्टेप 3 मा एक्सट्र्याक्ट टेक्स्टमा क्लिक गर्नु होला। यसले केही समय लिनेछ। लोडिङ वेट छ र अन्ततः हामीलाई यस्तो एउटा पेज दिएको छ। हेर्न सक्नुहुन्छ। यो चाहिँ हामीलाई टेक्स्टमा चाहिँ दिएको छ। यसलाई कपी गर्न सक्छौं। कपी गरौँ। अब यसलाई हामीले नोटमा लगेर पेस्ट गरौँ। हेर्नुस् जस्ताको तस्तै देखिएको छ। यहाँ नेपाली बाहेक अरु नमिल्ने भएकोले यहाँ जस्तै यो कोरोना भाइरस समथिङ के लेखेको छ। यहाँ चाहिँ इंग्लिश भएको हुनाले चाहिँ यो मिलिरहेको छैन। नेपाली भने लगभग 99% चाहिँ मिल्छ। के गर्न सक्नुहुन्छ। मैले यहाँ यसलाई पीडीएफ मा डकुमेन्टमा आफूले चाहेको फर्मेटमा सेभ गर्न सक्नुहुनेछ। कस्तो लाग्यो हाम्रो यो भिडियो? केही सल्लाह सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र आगामी दिनमा यस्तै भिडियो हेर्नको लागि छेउमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनलाई अन गर्नु होला। धन्यवाद।